28,500 होइन, 25,000 पनि होइन, 20,000 पनि होइन, 15,000 पनि होइन है साथीहरु। अन्त जानुभयो भने तपाईहरुलाई 28,000 त के 35,000 तिर्दा पनि नआउने एकदमै बबालै हाई क्वालिटीको फुल्ली कोरियन हेर्नुस् फर हेर्नुस् यो क्वालिटीको ज्याकेट सायद तपाईहरुले साइज कलेक्सन कोटेश्वर भन्दा अन्त सितिमिति पाउनु हुने छैन। कुटे पनि कुटुन मारे पनि मारु नै साथीहरु, हामीले चाहिँ तपाईहरुलाई यो एकदमै बबालै हाई क्वालिटीको कोरियन ज्याकेट आउटर अन्त भन्दा सस्तो मूल्यमा लिएर आएका छौँ। हेर्नु स्टकको यहाँबाट तपाईँले कोरियन डिजाइनको लामो चेन पाउन सक्नुहुनेछ। यो तपाईँलाई फर निकाल्न मन लाग्यो भनेदेखि यो चेन सर खोलेर यो फरलाई छुट्टै निकाल्न सक्नुहुनेछ। -28, 30, 40 डिग्रीमा पनि लगाएर हिँड्ने मिल्ने, यताबाट लगाउँदाखेरि पनि बबालै लुक्स तपाईँहरूले पाउन सक्नुहुनेछ। हेर्नुहोस् त टक्क फुल्ली वाटर प्रुफ मेटेरियलमा हो, हिउँको चाङमाथि गएर सुत्नुहोस् तपाईँहरूलाई फुल्ली वाटर प्रुफ विन्ड प्रुफ बबाल कोरियन ज्याकेट हो है साथीहरू। अझ हिमालमा बस्नुहुने साथीभाइहरूको लागि त यो यति कायदाजनक छ कि कुरा गरी साध्य नै छैन। यसमा साइजको कुरा गर्नुपर्दा लार्ज एक्सएल, डबल एक्सएल, ट्रिपल एक्सएलसम्मको साइजहरू आइसकेको छ। लगाएर हिँड्दा एकदमै बबालै एक्स्ट्रा क्लासिक लुक्स, कसैले नलगाएको एकदमै खत्रै खालको कोरियन ज्याकेट आउटर लगाउन त भन्ने सोचिरहनु नि साथीभाइहरूलाई, साइज कलेक्सन कोटेश्वरमा आएपछि बबाल बबाल क्वालिटीको ज्याकेट कोरियन आउटरहरू नपाउने त कुरै छैन। रोजगारीको सिलसिलामा होस् या कामको पढाइको सिलसिलामा तपाईँहरू वैदेशिक यात्रा अब तय भइसकेको छ, एकदमै चिसो ठाउँमा जाँदै हुनुहुन्छ भने यो एक पिस ज्याकेट लिएर जानुहोस्। जाडो मौसममा त हिउँमाथि सुते पनि केही फरक नपर्ने बबाल हाई क्वालिटीको छ है साथीहरू। तपाईँहरू पनि यस्तै बबाल बबाल हाई क्वालिटीको सामानहरू अन्तभन्दा सस्तो मूल्यमा लिन चाहनुहुन्छ भने भिजिट गर्नुहोस् साइज कलेक्सन कोटेश्वर। लोकेसनको लागि कोटेश्वर चोकमा आएर कोटेश्वर चोकबाट नजिकै रहेको कृषि विकास ब्याङ्कको लाइनमा 3-4 घर कटेर रहेको छ हाम्रो साइज कलेक्सन। र अन्त्यमा साथीहरू लाइक कमेन्ट अनि फलो पनि गरेर आउन नबिर्सिनुहोस् है।